हाय उसले पहिलो पटक मेसेज पठाएको थियो फेसबुकमा। हेलो, मैले लगत्तै मेसेज फर्काएकी थिएँ। आरामै हुनुहुन्छ? साथी जस्तो लागेर रिक्वेस्ट गरेकी छु। हजुर आराम छु, तपाईँ नि? तपाईँले रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। अब त हामी साथी नै भयौँ नि फेसबुकमा भए नि। मैले हाँसोको इमोसहित मेसेज लेखेँ। हाहा हुन त हो, अब त हामी साथी भइहाल्यौँ नि। अनि घर कहाँ हो नि हजुरको? उसले सोध्यो। झापा केर्खा। ए मेरो नि झापा नै हो, दमक। यसरी नै भएको थियो हाम्रो चिन्जान। यसपछि हाम्रा कुरा भइरहन थाले। ऊ मलाई अनलाइन देख्ने बित्तिकै मेसेज गरिरहन्थ्यो। म पनि ढिला नगरी रिप्लाई गरिहाल्थेँ। मैले उसको प्रोफाइल खोलेर तस्बिरहरू हेरेकी थिएँ। ऊ सुन्दर थियो, गहुँ गोरो बढको। उसको शरीर सुगठित अनि आकर्षक देखिन्थ्यो। उसको उमेर लगभग 22 वर्षको हुँदो हो। उसले फेसबुकमा लेखेका पोस्टहरू हेर्दा ऊ रमाइलो मान्छे छ भनेर अन्दाज लगाउन सकिन्थ्यो। तपाईँ विवाहित हो र? कुरा गर्न थालेको केही दिनमा नै उसले मलाई सोध्यो। तपाईँलाई के लाग्छ? मैले प्रति प्रश्न गरेकी थिएँ। फोटाहरू हेर्दा त विवाहित झैँ लाग्यो। उसले हाँसोको इमोसहित मेसेज लेखेको थियो। हो विवाहित हुँ, मैले लेखेकी थिएँ। ए उसले यति मात्र लेखेको थियो। विवाहितलाई साथी बनाउँदा फरक त पर्दैन नि। मैले यति लेखेर लगत्तै हाँसोको स्टिकर पठाएकी थिएँ। पर्दैन नि, किन फरक पर्नु र? यसै बा फरक पर्छ कि भनेर। हाहा त्यस्तो हुँदैन के। अनि तपाईँको उमेर चाहिँ कति भयो नि? उसले अर्को प्रश्न सोधेको थियो। कति जति देखिन्छु? खै मैले त अन्दाज गर्नै सकिनँ, तपाईँ नै भन्नु न। म 29 वर्षकी भएँ। ए म भन्दा 8 वर्ष मात्र जेठी हुनुहुँदो रहेछ। उसले मुख च्यातेर हाँसेको इमोसहित मेसेज पठायो। मैले पनि उसै गरी हाँसेको स्टिकर पठाइदिएँ। मेरो उमेर पनि म विवाहित भएको थाहा पाएर पनि उसले मेसेज गर्न छोडेन। बिहानै गुड मर्निङ लेखेर मेसेज पठाउँथ्यो। केही बेरमा खाना खानुभयो भनेर सोधिहाल्थ्यो। म फुर्सद भएको बेला ऊ घन्टौँसम्म मसँग कुरा गरेर बस्थ्यो। कहिले ठट्टा गरेर हँसाउँथ्यो त कहिले आफ्नो परिवारको बारेमा सुनाउँथ्यो। मलाई पनि ऊ मन पर्न थालेको थियो। उसँग कुरा गर्न रमाइलो लाग्न थालेको थियो। मेरो आफ्नै श्रीमानसँग मुस्किलले दिनमा आधा घन्टा कुरा हुन्थ्यो भने उसँग घन्टौँ। उसँग कुरा हुन थालेदेखि मलाई दिन बिताउन सहज भएको छ। म पहिले भन्दा बढी नै मुस्कुराउन पनि थालेकी थिएँ। तपाईँलाई रातो कुर्ता सुरुवालमा कति राम्री देखिएको, एक दिन उसले मेसेज लेख्यो। तपाईँको नजरमा राम्रा, मैले हाँसेर जवाफ फर्काएँ। होइन, तपाईँ साँच्चै राम्री हुनुहुन्छ। कति भाग्यमानी तपाईँको श्रीमान। उसले मुस्कुराएको इमोसहित पठायो। मेरो श्रीमानले त मलाई कहिले राम्रो भन्नुभएको छैन त। मैले केही ढिला गरी उत्तर लेखेँ। ए हो र? यति राम्री बुढीको पनि तारिफ गर्नुहुन्न? ऊ हाँस्यो। अह तपाईँका झैँ सुन्दर नजर छैनन् मेरा बुढाको। म पनि हाँसिदिएँ। तपाईँ अलि ढिला जन्मिनु भएको भए कतै तपाईँको श्रीमानको ठाउँमा म हुन्थेँ कि? उसले हाँसेको इमोसहित लेख्यो। मलाई केही उत्तर दिन आएन। केही बेर चुपचाप बसेँ, मेसेज हेरेर मुस्कुराउँदै। ठट्टा गरेको है, नरिसाउनु नि। उसले मेसेज गर्यो फेरि। तपाईँ नै अलिक चाँडो जन्मिनु भएको भए नि हुन्थ्यो नि। मैले पनि उस्तै मेसेज गरिदिएँ हाँसेर। के गर्नु त, भाग्यमा लेख्या रहेनछ यति राम्रै मान्छे पाउने। ऊ झनै खुलेर जिस्किन थाल्यो। अभागी हामी, म मुस्कुराइदिएँ। यसरी नै हामी दिनानुदिन झनै नजिक हुँदै गयौँ। च्याट हुँदा हुँदै हामी बीच तस्बिर आदान प्रदान अनि मेसेन्जरमा कल पनि हुन थाल्यो। एक दिन उसले रात परेपछि कल गर्यो। के गर्दै हुनुहुन्छ? सुत्न लाग्यो नि अब। के गर्नु नि यति राति? मैले जवाफ फर्काइदिएँ। एक्लै सुत्ने? ऊ झिस्कियो। अनि कोसँग सुत्नु त? आफ्नो बुढो छैननसँगै। म पनि हाँसिदिएँ। गाह्रो हुन्न यसरी सधैँ एक्लै सुत्न? ऊ छिचिल्कियो। भएर के गर्नु अनि? अब 1 वर्षसम्म त एक्लै हो। मैले हाँसेर जवाफ फर्काएँ। गाह्रो हुन्छ होला त। अनि यसरी त जे भए नि उपाय त छैन क्यारे। उपाय त भेटिन्छ नि खोजी गरे।
उसले चखिलो स्वरमा बोल्यो। मैले त केही उपाय देखेकी छैन, केही भए भन्नुस् क्यारे। मैले मुस्कुराउँदै बोलेँ। साँच्ची भनौँ? साँच्ची त अनि भन्नु न, रिसाउन नपाइनी फेरि। रिसाउँदिन भन्नु न, मलाई तपाईँ मनपर्छ। यदि चाहनुहुन्छ भने हामी भेट्न सक्छौँ। उसले बल्ल मुख खोल्यो। मेरो मनमा पनि त्यो चाहनाले जन्म लिइसकेको थियो। मेरो छाती ढक्क फुलेर आयो, मुटुको गति तेज भयो। मैले हडबडाउँदै बोलेँ, तपाईँ पनि राम्रो लाग्छ मलाई। भोलि भेटौँ न त है, उसले आग्रह गर्यो। कहाँ? मैले प्रश्न गरेँ। तपाईँलाई जहाँ सहज हुन्छ त्यहाँ। मान्छेले देखे भने बिजोग हुन्छ मेरो, कसैले नदेख्ने ठाउँ भए मात्रै। मैले सानो स्वरमा बोलेँ। तपाईँलाई दमकको नक्से होटल थाहा छ? थाहा छ, मैले सानो स्वरमा जवाफ दिएँ। त्यहाँ आउनु भोलि 10 बजे। हुन्छ, केही नसोची उसको प्रस्ताव स्वीकार गरिदिए। अबेरसम्म निद्रा लागेन, खटपटी भइरह्यो। मनमा थोरै डर अनि धेरै उत्सुकता थियो। आफ्नो श्रीमानबाट 2 वर्षसम्म टाढा हुँदा हुर्किएका चाहना अनि प्यास थिए। भोलिपल्टको कल्पनामा छटपटिँदै ओछ्यानमा पल्टिएकीमा मध्यरातमा निधाएँ म। भोलिपल्ट 10 बजे म दमक पुगेँ। दमक चोककै छेउको होटलभित्र प्रवेश गर्ने बित्तिकै ऊ देखियो। मलाई देख्ने बित्तिकै ऊ मिठो मुस्कुरायो। मैले पनि उसको मुस्कानको बदलामा अलिकति मुस्कुराइदिएँ। माथि नै गएर बसौँ। पुग्ने बित्तिकै उसले बोल्यो। मैले केही बोलिनँ। ऊ सरासर अगाडि बढ्यो। मैले उसलाई पछ्याएँ। कोठा नम्बर 202 पुगेपछि ऊ रोकियो। मलाई इसाराले भित्र देखायो। म चुपचाप भित्र छिरेँ। ऊ पनि भित्र पस्यो अनि ढोका बन्द गर्यो। मेरो अनुहार अँध्यारिएको थियो। कसैले देख्ने हो कि भन्ने डरले धड्कन बढेको थियो। कोठा बसेपछि पनि म केही बेर अल्मलिएँ। बस्नुस् न, उसले आग्रह गर्यो। म पलङको छेउमा बसेँ। ऊ पनि आएर मेरै छेउमा बस्यो। निकै बेर ऊ केही बोलेन। मलाई पनि केही बोल्न आएन। ऊ घरिघरि मेरो अनुहारमा हेर्यो अनि फेरि नजर झुकाउँथ्यो। फोटोमा देखे भन्दा अलिक फरक हुनुहुँदो रहेछ। मैले नै बोलीको सुरुवात गरेँ। कस्तो फरक? ऊ मुस्कुरायो। फोटामा अझै ठुलो मान्छे जस्तो लाग्थ्यो। मैले जबरजस्ती मुस्कुराउँदै बोलेँ। अनि के सानै रहेछु? ऊ हाँस्यो। त्यति धेरै पनि होइन। म पनि हाँसिदिएँ। तपाईँ त फोटोमा जस्तै हुनुहुँदो रहेछ, दुरुस्तै। ऊ मसँग नजर जुदाएर बोल्यो। होइन होला, बुढी आइमाई जस्तो लागेन? म जिस्किएँ। छैन, यति राम्री हुनुहुन्छ, मसँगै कि जस्ती देख्छु म त, उसले मस्का लगायो। तपाईँका नजर नै राम्रा, मैले लजालु स्वरमा बोलेँ। ऊ मेरो झनै नजिक पर्यो। यसरी नै त्यो रात हामी त्यहीँ बितायौँ। त्यसपछि हामी धेरै नजिकिएका थियौँ। हामी बीच झन् धेरै कुराकानी हुन थालेको थियो। हामी एक अर्कालाई तिमी भनेर सम्बोधन गर्न थालेका थियौँ। हामी भिडियो कल गर्थ्यौँ मध्यरातसम्म। हामी बीच अब लाज एक रत्ती पनि थिएन। हामी जस्ता सुकै कुरा पनि खुलेर गर्न सक्थ्यौँ। हप्तै पछि जस्तो हामी त्यही होटलमा भेट्ने गर्थ्यौँ। हामीलाई एकअर्काको आदत भएको थियो। एक दिन मात्र कुरा नहुँदा हामी छटपटिने गर्थ्यौँ। एक दिन उसले भनेको थियो, हामी भागौँ कतै टाढा अनि उतै घरजाम गरौँला। मैले उसको कुरालाई हाँसोमा उडाएकी थिएँ। म हाँसेपछि ऊ अँध्यारो भएको थियो। मैले उसलाई अँगालोमा हाल्दै सम्झाएकी थिएँ, सबै कुरा त्यति सहज हुँदैन डियर, दिमागले सोच्नुपर्छ। मलाई तिम्रो बानी परिसक्यो। तिमी अरू कसैकी श्रीमती हौ भनेर सोच्दा पनि रिस उठेर आउँछ। मुटु पोल्छ। बोल्दै गर्दा उसका आँखा टिलपिल भएका थिए। मैले जसरी सोचेकी थिएँ हाम्रो सम्बन्ध त्योभन्दा फरक हुँदै थियो। ऊ दिमागले सोच्दै थियो। उसको मनले मलाई अरू कसैको स्वीकार्न छोडेको थियो। कहिले काहीँ भन्थ्यो, म तिमी बिना बाँच्नै सक्दिनँ। म उसलाई सम्झाउने कोसिस गर्थेँ, तर ऊ रोइदिन्थ्यो। मलाई थाहा थियो हामी बीच योभन्दा अरू केही हुनै सक्दैन भनेर, तर ऊ बुझ्दैनथ्यो। मेरो श्रीमानको घर आउने समय नजिकिँदै थियो। म उसँग टाढा हुन कोसिस गर्थेँ, तर ऊ जिद्दी गर्थ्यो अनि नभेटी हुँदैन थियो। उसलाई भेटेपछि म पनि सबै कुरा बिर्सिएर उसैकी भइहाल्थेँ। अर्को हप्ता मेरो बुढो आउने रे, मैले सुनाएकी थिएँ उसलाई। अनि अब ऊ आत्तिएको थियो। ऊ गए राति मात्र भेट्ने मैले कठोर भएर बोलेकी थिएँ। ऊ रुन थालेको थियो। मसँग सम्झाउने कुनै शब्द थिएन। धेरैमा 6 महिना बस्लान् अनि त फेरि उस्तै हो नि, मैले बोलेकी थिएँ।
अनि फोन पनि गर्न नहुने होला हैन। उसले सुकसुकाउँदै बोलेको थियो। भएन नि त, अनि समय मिल्दा म आफै गर्छु, मैले मायालु स्वरमा बोलेको थिएँ। उसले केही नबोली सुकसुकाउँदै फोन काटेको थियो। त्यसपछि उसको फोन अफ भयो। हप्ता दिनपछि मेरो श्रीमान आइपुगे। जिन्दगी फेरि सामान्य झैँ भयो। उसको याद त आउँथ्यो, तर त्यति सताउँदैन थियो। सायद उबाट म जे चाहन्थे त्यसको अभाव नभएर होला। श्रीमानले असाध्यै माया गर्ने मलाई मेरै लागि भनेर 3 तोला सुन लिएर आएका थिए। म पनि खुसी थिएँ वर्षौँपछि उसलाई पाएर। त्यो पटक चाहिँ क्यान्सिल आएको। अब बच्चा भएपछि मात्र जान्छु, आएकै दिन श्रीमानले सुनाएका थिए। मलाई पनि रहर थियो बच्चाको। म पनि खुसी भएकी थिएँ श्रीमानको लामो साथ मिल्ने भएकाले। बिस्तारै उसको याद पनि पातलो हुँदै थियो। हिजो जे भयो सकियो सबै। अब जिन्दगी राम्रो तरिकाले जिउनेछु। आफ्नो श्रीमानसँग मैले मनमा नै प्रतिज्ञा गरेकी थिएँ। माघको महिना थियो। मेरो श्रीमान आएको 20 दिन बितेको थियो। यो बीचमा मैले एकपटक पनि उसलाई फोन गर्ने कोसिस गरेकी थिएन। अब मलाई उसको जरुरत थिएन, अनि उसका लागि म पनि यही सही थियो। मलाई उसको माया नै नलाग्ने होइन, माया लाग्थ्यो, तर मलाई थाहा थियो हाम्रो सम्बन्धको सिमाना। शनिबार बिहानको खाना खाएर श्रीमान बजार जानु भएको थियो। म घरमा नै थिएँ। श्रीमानलाई कुरेर बसेकी। दिउँसै आउने भनेर हिँडेको मान्छे 4 बजेसम्म नआउँदा चिन्ता बढेको थियो। मैले फोन लगाएँ, फोन अफ थियो। म छटपटिन थालेकी थिएँ। त्यही बेला आँगनमा बाइकको आवाज आयो। म हत्तपत्त बाहिर निस्किएर हेरेँ। बाइकमा मेरो श्रीमान नभएर छिमेकी देवर थिए। उनले अत्तालिएर बोले, भाउजू, दाइ पर बाटोको छेउको जङ्गलमा। म आत्तिएँ, रुन थालेँ। वरिपरि केही देखिन छोड्यो। भाइले मलाई बाइकमा बस्न भने। म रुँदै अर्धबेहोस अवस्थामा बाइक चढेँ। उनले बाइक हुइकाए। हाम्रा अघिपछि अरू मान्छे पनि जङ्गलतिर कुद्न थाले। पर जङ्गलमा मानिसहरूको घुइँचो देखियो। बाइक रोकियो। म आत्तिएर लरबराउँदै ओर्लिएँ अनि भिडतिर कुदेँ। अगाडि पुग्ने बित्तिकै मेरो होस हरायो। म चिच्याएँ। केही गाउँले महिलाले मलाई पकडे। म जोडले रुँदै ट्वाल्ल अगाडि हेरिरहेँ। अगाडि एउटा बाङ्गो सिसोको रुखमा तर्लङ्ग झुन्डिएका थिए मेरा श्रीमान। मेरो मुटु फुट्ला चाहिँ भएको थियो। कसैले छातीमा तीर हानेर हल्लाए चाहिँ भएको थियो। टाउको चड्किएको थियो। हात गोडा लुला भएका थिए। मलाई थोरै होस थियो, तर बोल्ने शब्द थिएन। रुने आवाज मधुरो थियो। हिजोसम्म त सबै राम्रै थियो, किन झुन्डिएछ? भिडमा कसैले बोल्यो। ऊ मरेका हैनन्, मारिएको हो। मैले चिच्याउन खोजेँ, तर आवाज निस्केन। हो, मैले पत्तो पाइसकेकी थिएँ। मेरा श्रीमान झुन्डिएका थिएनन्, झुन्डाइएको थियो। त्यो झुन्डाउने अरू कोही नभएर मेरै प्रेमी थियो, जसले मैले नै उपहार दिएको गलबन्दीमा मेरो श्रीमान अनि मेरो पेन्टमा हुर्कँदै गरेको बच्चाको पितालाई झुन्डाइदिएको थियो। आजको कथा तपाईँलाई कस्तो लाग्यो? वास्तवमा हाम्रो समाजको तितो यथार्थ हो यो। हाम्रा समाजमा यस्ता घटनाहरू धेरै देख्न पाइन्छ। हुन त यो एउटा काल्पनिक कथा हो, तर यसरी वैशको जोसमा आफ्नो जिन्दगी बिर्सिएर, माया गर्ने श्रीमानलाई बिर्सिएर घरबार बिगार्नेहरू हाम्रै वरिपरि भेटिन्छन्। यो एउटा सन्देशमूलक कथा पनि थियो, जसले सही बाटोमा नहिँड्दा, छिनभरको रमाइलो खोज्दा जिन्दगी नर्क भएको पत्तो हुँदैन। तसर्थ तपाईँ पनि आफ्नो परिवारको ख्याल गर्नुहोला। छिनभरको रमाइलो भन्दा जिन्दगीभरको मायालुको साथमा रहनुहोला। तपाईँको लागि यही कामना। हामी यस्तै रमाइला, रोचक र सन्देशमूलक प्रस्तुतिहरू पनि हामी प्रस्तुत गर्दै जानेछौँ। आफ्नो प्रतिक्रिया जनाउनुहोला। हामी अर्को अपडेटमा तपाईँसँग फेरि भेट हुनेछौँ है त।